यहाँका दलालहरू, यहाँका लेन्डुपेहरू, यहाँका तस्कर र भ्रष्टहरू यहाँबाट यो आउने जो आन्दोलनको आँधी बेरी र सुनामीले यी सबलाई चाहिँ पाखा लगाउनेवाला छ। यो एमसीसी सम्झौता खारेज हुनुपर्छ। यो एमसीसी सम्झौता यदि लागू हुने हो भने नेपाल साँच्चै गुलाम बन्ने छ। त्यसकारण नेपाल राष्ट्रको हितमा होइन, नेपालको सार्वभौमिक अखण्डतामा आँच आउने काम हुन्छ। त्यसकारण यो एमसीसी सम्झौता तुरुन्त खारेज गरियोस् भने लिम्पियाधुरा लिपुलेक र कालापानी सहित भएको नेपाली नक्सा त सार्वजनिक गरियो, तर हामी भन्छौँ नेपालको सम्पूर्ण भूभाग फिर्ता गर्नुपर्छ र लिम्पियाधुरा लिपुलेक कालापानी सुस्ता महेशपुर लगायत 74 भन्दा बढी ठाउँमा जसरी सीमा मिचिएको छ त्यो सीमा मिचिएको नेपाली भूभाग फिर्ता गरिनुपर्छ। आफ्नो कुर्सी दम जोगाउनको निम्ति सरकार भारतीय दलालहरूको गुलामी गर्छ भने अखिल क्रान्तिकारी र नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी जस्तो सुकै आन्दोलन र सङ्घर्षलाई अगाडि बढाउनु पनि तयार छ। राष्ट्रवादी एमसीसी सम्झौता खारेज गर। एमसीसी चाहिँदैन, राष्ट्रवादी एमसीसी चाहिँदैन। लिम्पियाधुरा लिपुलेक र कालापानी हाम्रै हो र सरकारको नीति र कार्यक्रमबाटै छिराएर चोर दुलोबाट छिराएर जसरी एमसीसी सम्झौता गरिँदैछ, हामीले अहिले केपी ओली नेतृत्वको सरकारले नेपालको राष्ट्रिय स्वाधीनतालाई दाउमा राखेर एमसीसी सम्झौता गर्दैछन् र सरकारको नीति र कार्यक्रमबाटै छिराएर चोर दुलोबाट छिराएर जसरी एमसीसी सम्झौता गरिँदैछ ताकि 55 अरब नेपाली रुपियाँमा नेपालको राष्ट्रिय स्वाधीनता, क्षेत्रीय अखण्डता र सार्वभौमिकतालाई दाउमा राखेर आज एमसीसी सम्झौता पारित गर्ने जो धृष्टता गरिराखिएको छ, त्यसो हुँदा हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले हामीले निरन्तर रूपमा विगतदेखि नै हामीले सशक्त ढङ्गले हामीले सङ्घर्ष गर्दै आइराखेका छौँ र अहिले लकडाउनको बेलामा पनि हामीले देशैभरि हामीले विभिन्न कोणबाट यो एमसीसी सम्झौता खारेज हुनुपर्छ। यो एमसीसी सम्झौता यदि लागू हुने हो भने नेपाल साँच्चै गुलाम बन्ने छ। त्यसकारण नेपाल राष्ट्रको हितमा होइन, नेपालको सार्वभौमिक अखण्डतामा आँच आउने काम हुन्छ। त्यसकारण यो एमसीसी सम्झौता तुरुन्त खारेज गरियोस् भनेर हामीले आज यो कार्यक्रमको आयोजना गरेका छौँ। त्यसै गरी अर्को हामीले भनेका छौँ लिम्पियाधुरा लिपुलेक र कालापानी सहित भएको नेपाली नक्सा त सार्वजनिक गरियो, तर हामी भन्छौँ नेपालको सम्पूर्ण भूभाग फिर्ता गर्नुपर्छ र लिम्पियाधुरा लिपुलेक कालापानी सुस्ता महेशपुर लगायत 74 भन्दा बढी ठाउँमा जसरी सीमा मिचिएको छ त्यो सीमा मिचिएको नेपाली भूभाग फिर्ता गरिनुपर्छ र हाम्रो लडाईँ, हाम्रो सङ्घर्ष हामी नेपाल सरकारसँग हामीले अपिल गरिराखेका छौँ, अनुरोध गरिराखेका छौँ। नेपालको 1 इन्च भूमि पनि कदापि यो नछोड्नको निम्ति सरकारलाई हामी अपिल गर्छौँ। तर यदि सरकारले त्यो नेतृत्व गर्न सक्दैन, सरकार पछाडि हट्छ, सरकारले यो त्यो बहानामा यदि आफ्नो कुर्सी दम जोगाउनको निम्ति सरकार भारतीय दलालहरूको गुलामी गर्छ भने अखिल क्रान्तिकारी र नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी जस्तो सुकै आन्दोलन र सङ्घर्षलाई अगाडि बढाउनु पनि तयार छ, प्रतिबद्ध छ भन्ने पनि म प्रश्न पार्न चाहन्छु। र हामीले भनिराखेका छौँ, अहिले हामीले खबरदारी आन्दोलन गरिराखेका छौँ र त्यसकारण जब भोलि परिस्थिति उनीहरूले एमसीसी यदि पास गर्छन् भने हामी आम नेपाली जनतालाई हामी अपिल गर्छौँ, विद्यार्थीहरूलाई अपिल गर्छौँ, शिक्षकहरूलाई अपिल गर्छौँ, हामी त्यसै गरी आम राष्ट्रवादी, राष्ट्रभक्तहरू, देशभक्तहरू, सच्चा सबै नेपालीहरूलाई हामी अपिल गर्छौँ र हामी सबैलाई आन्दोलितको लागि हामी आह्वान गर्छौँ र हामी सशक्त ढङ्गले हामी आन्दोलनलाई हामी अगाडि बढाउन हामी बाध्य हुनेछौँ। त्यसको समग्र नेतृत्व चाहिँ नेकपा क्रान्तिकारी माओवादी पार्टीले गर्नेछ र त्यसै गरी अखिल क्रान्तिकारीले पनि एउटा हिस्सेदारीको रूपमा त्यसको सशक्त ढङ्गले नेतृत्व गरेर अखिल क्रान्तिकारी अगाडि बढ्छ। निश्चित रूपमा हामी केमा हामी विश्वस्त छौँ भने न्यायपूर्ण आन्दोलन, राष्ट्रियताको आन्दोलन र सम्पूर्ण यो मुलुकको सार्वभौमिकताको र देशको क्षेत्रीय अखण्डताको रक्षा गर्ने आन्दोलन त्यो सफल भएरै छोड्छ। यो कुनै पनि हालतमा यहाँका दलालहरू, यहाँका लेन्डुपेहरू, यहाँका तस्कर र भ्रष्टहरू यहाँबाट यो आउने जो आन्दोलनको आँधी बेरी र सुनामीले यी सबलाई चाहिँ पाखा लगाउनेवाला छ, सबैलाई त्यो सुनामीले बगाउनेवाला छ। यो पनि प्रश्न भन्न चाहन्छु, किनकि राष्ट्रिय अखण्डता, क्षेत्रीय अखण्डता, सार्वभौमिकताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति सबै देशभक्तहरू, सबै नेपाली जनताहरू, विदेशमा रहेका नेपाली जनताहरू तयार छन् र आन्दोलन
लाई अगाडि बढाउनको निम्ति आन्दोलित हुनको लागि नेपाली जनताहरू तयार छन्। त्यसकारणले गर्दाखेरि यो आन्दोलन देशभक्तिपूर्ण आन्दोलन र समग्र राष्ट्रिय स्वाधीनताको आन्दोलन यो कमजोर बन्नेवाला छैन। त्यसकारणले गर्दाखेरि यो आन्दोलन निर्णायक मोडमा पुग्छ र यो आन्दोलनले एउटा सार्थक निष्कर्ष हासिल गर्छ। र अहिले सरकारले कमसेकम नक्सा जारी गरेको छ र हामी के भन्छौँ भने नक्सा जारी गर्नु त एउटा सकारात्मकै काम भएको छ, तर नक्सा जारी गरेर मात्रै हुँदैन। हाम्रो त्यो नक्सा अनुरूपको सबै भूभागहरू फिर्ता लिनुपर्छ। र त्यति मात्रै होइन, 74 भन्दा बढी ठाउँमा सीमा मिचिएको छ, ती सम्पूर्ण अतिक्रमित नेपाली भूभागहरू फिर्ता लिनुपर्छ। त्यसको चाहिँ समग्र रूपमा नेपाल सरकारले त्यसको भूमिका निर्वाह गर्नुपर्छ र नेपाल सरकारले समग्र रूपमा त्यो फिर्ता लिने आँट गर्नुपर्छ। हामी यही चाहिँ अपिल गर्न चाहन्छौँ। तर यदि उनीहरूकै गुलाम र उनीहरूको दलाल बन्छन् भने तर हामी चुप लाएर बस्नेवाला छैनौँ र आम नेपाली जनताहरू कोही पनि चुप लाएर बस्नेवाला छैनन् र हामी सशक्त ढङ्गले नेतृत्व गरेर त्यसलाई सार्थक निष्कर्षमा पुर्याउने जो हामी गर्नुपर्ने काम हो त्यो काम गर्छौँ र म यही कुरा प्रश्न पार्न चाहन्छु। हामीले आजको खास गरी यो विरोध प्रदर्शनको कार्यक्रम हो, हाम्रो यो साङ्केतिक कार्यक्रम हो, किनकि लकडाउनको बेलामा यो हामीलाई थाहा छ अहिले लकडाउन छ, समग्र विश्व नै कोभिड-19 कोरोना भाइरसबाट आक्रान्त छ, तर पनि हामीले एउटा साङ्केतिक कार्यक्रम यो लकडाउनको बेलामा पनि हामीले जसरी गरिराखेका छौँ, किनकि हामीलाई थाहा छ आज यो नेपाललाई पनि कोभिड-19ले एउटा ढङ्गले गाँजिराखेको छ र समग्र विश्व नै आक्रान्त भइराखेको स्थितिमा हामीलाई नगाँच्ने कुरो भएन र तर पनि हामीले एउटा साङ्केतिक रूपमा यो कार्यक्रम गरेका छौँ र हामी भन्छौँ अब चाहिँ यो त एउटा साङ्केतिक कार्यक्रम हो, तर योभन्दा पनि मुख्यतः हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो अखण्डता, सार्वभौमिकता रक्षा त्यो अझ महत्त्वपूर्ण कुरा छ, किनकि सबैको निम्ति राष्ट्रिय स्वाधीनता त्यो अपरिहार्य छ। त्यसकारणले गर्दाखेरि हामी निरन्तर छलफल गरेर आन्दोलनका सङ्घर्षका कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ, किनकि हामी यसलाई चाहिँ बुद्धिमत्ताका साथ हामी आन्दोलनका कार्यक्रमहरूलाई छलफल गरेरै अहिलेको परिस्थिति अनुसार हामी अगाडि बढाउनेछौँ र अहिलेको हाम्रो यो साङ्केतिक कार्यक्रम एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, खारेज गर, खारेज केपी सरकार राजीनामाले एमसीसी सम्झौता चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसीसी सम्झौता चाहिँदैन, एमसीसी सम्झौता चाहिँदैन, एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, सीमा मिच्न पाइँदैन, देश बेच्न पाइँदैन, खारेज गर, पाइँदैन, एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, अखिल क्रान्तिकारी जिन्दाबाद, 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 अखिल क्रान्तिकारी जिन्दाबाद, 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती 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 एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, अखिल क्रान्तिकारी जिन्दाबाद, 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 अखिल क्रान्तिकारी जिन्दाबाद, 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 सम्पूर्ण देशभक्तहरू एक हौँ, एक हौ, एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौँ, एक हौ, एक हौ, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ, सम्पूर्ण नेपालीहरू एक हौँ, एक हौ, एक हौ, सम्पूर्ण नेपालीहरू एक हौँ, एक हौ, एक हौ, दलाल राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती
राष्ट्रघाती एमसी सम्झौता खारेज गर खारेज गर खारेज गर राष्ट्रघाती एमसी सम्झौता खारेज गर खारेज गर खारेज गर एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन राष्ट्रघाती एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन राष्ट्रघाती एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन राष्ट्रघाती एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन लिम्पिया दुराली पुल्याएको कालापानी हाम्रो हो हाम्रो हो हाम्रो हो लिम्पिया दुराली पुल्याएको कालापानी हाम्रो हो हाम्रो हो हाम्रो हो राष्ट्रघाती एमसी सम्झौता खारेज गर खारेज गर खारेज गर राष्ट्रघाती एमसी सम्झौता खारेज गर खारेज गर खारेज गर राष्ट्रघाती एमसी सम्झौता खारेज गर खारेज गर खारेज गर राष्ट्रघाती एमसी सम्झौता खारेज गर खारेज गर खारेज गर अखिल क्रान्तिकारी जिन्दाबाद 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 नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद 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 नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद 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 लिम्पिया दुराली पुल्याएको कालापानी हाम्रै हो हाम्रै हो हाम्रै हो लिम्पिया दुराली पुल्याएको कालापानी हाम्रै हो हाम्रै हो हाम्रै हो अमेरिकी साम्राज्यवाद मुर्दाबाद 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 अमेरिकी साम्राज्यवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 एमसीसी सम्झौता चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी सम्झौता चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी सम्झौता चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी सम्झौता खारेज गर खारेज गर खारेज गर राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर खारेज गर खारेज गर राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर खारेज गर खारेज गर लिम्पिया दुराली पुल्याएको कालापानी हाम्रै हो हाम्रै हो हाम्रै हो लिम्पिया दुराली पुल्याएको कालापानी हाम्रै हो हाम्रै हो हाम्रै हो टु एमसीसी नो टु एमसीसी नो टु एमसीसी एमसीसी सम्झौता खारेज गर खारेज गर खारेज गर एमसीसी सम्झौता खारेज गर खारेज गर खारेज गर एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन अखिल क्रान्तिकारी जिन्दाबाद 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 नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद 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 नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद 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 अखिल क्रान्तिकारी जिन्दाबाद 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 नो टु एमसीसी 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 एमसीसी चाहिँदैन चाहिँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद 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 नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद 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 नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर खारेज गर खारेज गर राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर खारेज गर खारेज गर जुन गरेका छौँ आज यो माइती घर मण्डलामा जसरी हामीले प्रदर्शन गरेका छौँ र हामीले यो सांगीतिक कार्यक्रम चाहिँ हामी यहीँ यसलाई समापन भएको हामी घोषणा गर्छौँ। हस् त सबैलाई धन्यवाद, नमस्कार।